दर्शक महानुभावहरू नमस्कार। यो एबिन न्युज खबरको सङ्केत हो। म कृष्ण सुवेदी भारद्वाज मित्र यो शारदीय पर्वहरूको माझमा तपाईहरुको बीचमा बाल विमर्शको 86औं श्रृङ्खलाका साथ पुनः उपस्थित भएको छु। दर्शक महानुभावहरू, यहाँहरूसँग आज म यस्तो व्यक्तित्वलाई लिएर उपस्थित छु कि जसले आफ्नो साँच्चै नै एउटा युवा कालमा सम्भवतः अरू प्रकारको क्षेत्रमा रम्नुको सट्टा बालबालिकासँग र बाल अधिकारका क्षेत्रमा आफूलाई समर्पित गर्यो। त्यस्तो युवा जो अहिले धेरै क्षेत्रहरूमा क्रियाशील छ। यो बालबालिकाका क्षेत्रमा काम गर्ने धेरैवटा नेटवर्कहरू छन् नेपालमा। ती नेटवर्कहरूले एउटा सामूहिक रूपमा आफ्ना अभियानहरू गर्ने गर्दछन्, गतिविधिहरू मिलेरै गर्ने गर्दछन् र अभियानलाई अगाडि लाने गर्दछन्। त्यसरी अभियानहरू गर्ने क्रममा एउटा बाल अधिकारको यो सिफारिस गर्ने नेपालबाट बाल अधिकार महासन्धिको नेपालबाट संयुक्त राष्ट्रसङ्घीय समितिमा रिपोर्ट गर्ने कामको पनि अगुवाई गर्ने गर्दछ र त्यसभित्र 17वटा नेटवर्कहरू रहेका छन्। ती 17वटा मध्ये एउटा इन्क्लुजिभ एजुकेसन पनि हो, जसको प्रतिनिधित्व आजका हाम्रा अतिथिले गर्नुहुन्छ त्यो रिपोर्टिङ सिस्टममा। त्यस्तै उहाँको अरू पनि जिम्मेवारीहरू छन्। कन्सोर्टियम नेपाल बाल सहभागिताका लागि काम गर्ने सङ्घ संस्थाहरूको साझा अभियान छ, त्यो अभियानमा पनि उहाँ हुनुहुन्छ, जिम्मेवारी साथै काम गरिरहनु भएको छ। र एसडिजी स्टुडियो भन्ने एउटा विकाससँग जोडिएको र खास गरी बालबालिकाहरूका अधिकारसँगै नजिक भएको एउटा अभियान पनि छ। यो एसडिजी गोललाई सघाउने, बालबालिकाका सवाललाई उठाउने त्यस्तो एउटा सञ्चारको एउटा संस्था पनि छ, त्यसलाई पनि अगुवाई गर्नुहुन्छ। त्यो साथी हुनुहुन्छ हामीसँग यहाँ प्रदीप लामिछानेजी। म उहाँलाई यहाँहरूसँग परिचय गराउँछु। प्रदीप सर नमस्कार। नमस्कार सर। यहाँलाई बाल विमर्श कार्यक्रममा हार्दिक स्वागत गर्दछु। धेरै धेरै धन्यवाद सर। यो कार्यक्रम लामो समयदेखि हेर्दै आइरहेको थिएँ। आज यसरी सहभागी भएर तपाईँसँग कुरा गर्ने अवसर पनि जुटेको छ, त्यसको लागि धन्यवाद। यहाँले बालबालिकाका अधिकारका निमित्त बाल क्लबदेखि नै संलग्न भएर एउटा बाल क्लब ग्रेजुएटको रूपमा चाहिँ क्रियाशील हुँदै हुँदै अहिले धेरै क्षेत्रमा यहाँ संलग्न हुनुहुन्छ। यहाँलाई बाल अधिकार अभियानको अहिलेको स्थिति कस्तो लागिरहेको छ? अहिलेको अवस्थाको बारेमा कुरा गर्ने हो भने जुन तरिकाले हाम्रा अग्रजहरूबाट हामीले सिक्यौँ, जुन परिस्थितिमा चाहिँ जुन खालका गतिविधिहरू हाम्रा अग्रजहरूले गरेर अगाडि ल्याउनु भयो, अहिलेको अवस्थालाई हेर्ने हो भने अबको युवा अवस्थामा चाहिँ अहिले विभिन्न खालका एडभोकेसी मार्फत हामीले नीति नियमहरू जुन बनाउनु पर्ने थियो बालबालिकाको हकको लागि एक चरण पार गऱ्यौँ कि भन्ने मलाई लाग्छ। र अहिलेको अवस्थामा ती बनेका नीति नियमहरूलाई चाहिँ हाम्रो तिनै तहको सरकार, हामीले भन्ने गर्छौँ सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह जुन सरकार छन्, ती सरकारहरूमा चाहिँ अब काम गर्ने बेला आएको छ र त्यो भूमिकामा चाहिँ आजका युवा अधिकार कर्मीहरू छन् जस्तो मलाई लाग्छ सर। तपाईँकै भनाइमा पनि नीति चाहिँ बनाएका छौँ। जस्तो उदाहरणको लागि बालबालिकाका सवाल हाम्रो देशको संविधानमा राम्रोसँग अङ्कित भएको छ। संसारलाई देखाउन सक्ने चिज सगरमाथा हामीसँग छ भने जस्तै बालबालिकाको लागि राम्रो संविधान छ त भनेका छौँ। तर 5 वर्ष बितिसक्दाखेरि पनि अहिलेसम्म त्यो ऐन र नियमावलीहरूको पूर्णता भएको छैन। अब नराम्रो मात्रै हामी चर्चा गर्न रुचाउन्नौँ। बाल अधिकारका निमित्त राष्ट्रिय बाल अधिकार परिषद जस्तो एउटा राम्रो बालबालिकाकै लागि काम गर्ने, नीतिगत रूपमा सरकारलाई सघाउने, सङ्गठनात्मक स्वरूप मजबुत बनाउने जिम्मेवारी साथ संस्था पनि खुलेको छ, त्यो क्रियाशील पनि भएको छ। तर पनि स्थानीय तहमा जे जस्तो गरी बालबालिकालाई कार्यक्रमिक रूपमा स्थानीय तहसम्म पुग्नु पर्थ्यो त्यो पुग्न सकेको पाइँदैन। यहाँको विचारमा त्यो स्थानीय तहसम्म पुग्ने तरिका चाहिँ के होला? यो बाल अधिकारलाई व्यवहारमा वस्तुगत रूपमा स्थानीय तहका बालबालिकाले त्यो संविधानको स्वाद चाहिँ आफ्नो भागमा पाओस्, त्यो गर्न के गर्नुपर्छ होला तपाईँलाई कस्तो लाग्छ?
अहिले हामीले हेऱ्यौँ भने केही कुराहरू अझै गर्न बाँकी चाहिँ देखिएको छ। एउटा अहिलेको राम्रो पक्षको कुरा गर्ने हो भने सरले पनि जोड्नुभयो, राष्ट्रिय बाल अधिकार परिषद बालबालिकाको लागि जसरी काम गर्न अलिकति प्रयत्नशील छ, काम गरिरहेको पनि छ। र अहिले हामीले हेर्ने हो भने जुन संस्था नेपाल सरकारले चाहिँ एउटा तयार गरेको छ, त्यो संस्थालाई हामीले कुन हिसाबले सपोर्ट गर्न सक्छौँ, उसले अहिले गरिरहेको कामहरूलाई चाहिँ हामीले कस्तो तरिकाले सपोर्ट गर्ने भन्ने विषयमा अझै पनि छलफल हुन जरुरी म किन देख्दछु। किनभने अहिले नै हेऱ्यौँ भने केही हामी बाल अधिकार परिषदसँग नजिक रहेर काम गर्ने प्रयास गरिरहेछौँ। उहाँहरूलाई हामीले जुन अहिले स्थानीय तहको कुरा सरले उठाउनु भयो, स्थानीय तहमा कम्तीमा बाल अधिकार को लागि चाहिँ काम गर्ने अलिकति संयन्त्र त्यहाँ तयार हुनुपर्छ। त्यहाँ चाहिँ बाल कल्याण अधिकारी नियुक्त हुनुपर्छ। कम्तीमा त्यो भएन भने पनि अहिले तत्कालको लागि भए पनि बाल अधिकारको लागि काम गर्ने कोही फोकल पर्सनको रूपमा चाहिँ त्यहाँ रहनुपर्छ भन्ने कुरा चाहिँ हामीले निरन्तर रूपमा उठाइरहेका छौँ। र सायद बाल अधिकार परिषदले पनि केही स्थानीय तहहरूबाट ती कामहरूको थालनी गरिसकेको कुरा चाहिँ हामीले महसुस गरेका छौँ। र बाल अधिकार परिषदले यही रूपमा अगाडि काम गर्दै गयो भने केही कामहरू चाहिँ आशा गर्ने ठाउँ देखिया छ। यो बालबालिकाका अधिकारहरूको परिचालन गर्ने क्रममा किनारामा पारिएका ती सीमान्तकृत बालबालिकाहरूको अवस्था, यसै त बालबालिका पछाडि छन्। त्यसमाथि पनि त्यो आर्थिक रूपमा सीमान्तकृत अवस्थामा रहेका, जातीय रूपमा पछाडि पारिएका, भौगोलिक रूपमा दूर दराजमा रहेका, धार्मिक सांस्कृतिक रूपमा त्यो फरक ढङ्गले अलिकति समाजमा तल भनेर पछाडि पारिएका त्यो वर्गका बालबालिकाहरूको स्थिति, उनीहरूको अधिकारको अवस्था त बडो अल्पत्र देखिन्छ। सुधार्ने उपाय के होला? यहाँसँग केही त्यस्ता सोचहरू छन्? अझै पनि हामीले हेऱ्यौँ भने बालबालिकाको अधिकारको लागि संविधानमा हामी धेरै कुराहरू समावेश गरेका छौँ। अझै धेरै अधिकारको विषयहरू त हामीले हेऱ्यौँ भने मौलिक हकको रूपमा नै देखिन्छ, तर त्यो अभ्यासमा चाहिँ देखिँदैन। अहिले पनि हामीले हेऱ्यौँ भने विशेषतः गरी एउटा स्कुल सबै बालबालिकाहरूको एउटा साझा घर हुन सकेको छैन। किन हुन सकेका छैन हामी देख्दछौँ, एउटा आफ्नो घर छेउको विद्यालयमा त्यस क्षेत्रमा रहेका अपाङ्गता भएका बालबालिकाहरू लगायत विभिन्न जुन अलिकति मार्जिनलाइज्ड बालबालिकाहरू छन्, उनीहरूको उपस्थिति नगर्ने देखिन्छ। विद्यालयको भौतिक संरचना हेर्ने हो भने अथवा त्यहाँ बालबालिकाहरूले सबै खालका बालबालिकाहरू आउन सक्ने त वातावरण हुनको लागि चाहिँ कम्तीमा अपाङ्गता भएका बालबालिकाहरूलाई आवश्यक संरचनाहरू चाहिँ तयार हुन जरुरी हुन्छ। त्यो संरचनाहरू भएन भने संरचनाको कुरा गर्नुभएको यहाँले, भौतिक संरचना पनि हो एउटा जटिल समस्या। सायद हाम्रो भौगोलिक अवस्थाले गर्दाखेरि पनि त्यो समस्याहरू सिर्जना भएका होलान्। तर एउटा विद्यालय, काठमाडौँको हकमै हामीले एउटा कुरा गर्ने हो भने त्यो विद्यालय चाहिँ एउटा सहरको एउटा यस्तो ठाउँमा हुन्छ कि त्यहाँ अन्य मानिसहरूलाई पनि जान मा पुग्नको लागि गाह्रो अवस्था हुन्छ। तर एउटा अपाङ्गता भएका बालबालिका त्यस विद्यालयभित्र व्हिलचेयरै लिएर जाने, सामान्य कुरा गऱ्यौँ न, व्हिलचेयरै लिएर जाने वातावरण अथवा स्कुलमा हुने र्याम्पको कुराहरू होला, अथवा दृष्टिविहीन बालबालिकाहरूलाई हिँड्नलाई सजिलो हुने केही भौतिक व्यवस्था नभएको चाहिँ हामी देख्छौँ। कति अवस्थामा अझै पनि हेर्ने हो भने चाहिँ विद्यालयले पनि सहर्ष रूपमा ती बालबालिकाहरूलाई चाहिँ हामीले पढाउन सक्छौँ, सबैजनालाई चाहिँ हामी खुल्ला गर्छौँ भन्ने खालको मनस्थिति पनि तयार नभएको हामी देख्दछौँ। त्यो हेऱ्यौँ कसरी देख्छौँ भने शिक्षा को जुन डेटा छ, त्यो डेटामा पनि हामी हेऱ्यौँ भने नगण्य मात्रामा चाहिँ अपाङ्गता भएका बालबालिकाहरू विद्यालयमा गएको चाहिँ हामी देख्दछौँ। त्यसले गर्दाखेरि पनि अझै त वातावरण बनाएको छैन रहेछ भन्ने कुरा चाहिँ हामी हेर्न सक्दछौँ। त्यो राष्ट्रिय रूपमा जो डाटाहरू अहिले सरकारले दिइरहेको छ, लगभग 2.5% जति बालबालिका मात्रै विद्यालयबाट बाहिर छन्, लगभग 97.5% जति बालबालिका चाहिँ विद्यालयमा प्रवेश गरे, भर्ना भए भनेर भन्दछ। के ती जम्मै अपाङ्गता भएकै हुन् त यहाँको भनाइमा? लगभग हाम्रो डेटा हेऱ्यौँ भने सायद 1% पनि अपाङ्गता भएका बालबालिकाहरू स्कुलभित्र आएको हामी देख्दैनौँ। त्यो भनेको त नगर्ने नै हो। त्यसभन्दा बाहिर चाहिँ सायद अपाङ्गता भएका बालबालिका अथवा कुनै दुर्गम क्षेत्रमा रहेका बालबालिका अथवा दलित समुदायको पनि धेरै पछाडि परेका बालबालिकाहरू हुन् कि भन्ने चाहिँ हामीले चाहिँ आकलन गर्न सकिन्छ। एउटा विद्यालयमा
सबै खालका बालबालिकाहरूको पहुँच पुगेर नै 100% चाहिँ हामी शिक्षामा जुन डेटा हामी भनिरहेको हुन्छौँ 100% तब मात्र पुग्ने हो जहाँ सबै खालका बालबालिकाहरूको चाहिँ पहुँच एउटा स्कुलमा पुगेको हुन्छ। त्यसको लागि कम्तीमा पनि हामीले अहिले हेऱ्यौँ भने आफ्नो विद्यालयदेखि नजिकका जति पनि ठाउँहरू छन् ती वरिपरिका बालबालिकाहरू मात्र नै विद्यालय आइपुगे भने त्यो एउटा अभियान विद्यालयले चलाएर त्यो विद्यालयले चाहिँ त्यो खालको वातावरण सिर्जना गर्यो भने कहिलेकाहीँ भौतिक संरचना मात्र सबैको त बाधक हुन्छ भन्ने हुँदैन, तर विचारले एउटा के भन्ने त्यो खालको खुल्ला आह्वान चाहिँ विद्यालयले गर्न सक्ने वातावरण बन्यो भने चाहिँ पक्कै पनि बालबालिकाहरू चाहिँ विद्यालयमा आउन सक्छन् भन्ने हो। र अझै विशेष यो कोभिडको सन्दर्भलाई लिएर कुरा गर्ने हो भने त सबै कुरा भर्चुअल वर्ल्डमा गएको छ। हामीले हेर्छौँ एजुकेसन भर्चुअलमा भएको छ, त्यो बाहेक कामहरू भर्चुअल रूपमा भएको छ। यो बेलामा पनि अझै अपाङ्गता भएका बालबालिकाहरूलाई अझै कठिनाइ बेहोर्न परेको हामीले चाहिँ देख्दछौँ। कोभिडको कारणले गर्दा बालबालिकामा अरू के असर परे, कस्तो भयो, यो कोभिड त अब लगभग पोस्ट कोभिडको हामी आशा गर्ने बेला भएको छ। अब त्यो आशा गर्न सकिन्छ सकिन्न र अब पोस्ट कोभिड सिचुएसनमा जस्तो बालबालिकाहरूको शिक्षा चाहिँ लगभग 2 वर्ष जति झन्डै लस भएको स्थिति हो। गुणात्मक रूपमा उनीहरू पछि परेका हुन्। अघि नै हामीले चर्चा गरिहाल्यौँ, कति त जो अवसर नपाउनेले त त्यो भर्चुअल एजुकेसन कुनै अवसर पाएका छैनन्। अबको अवस्थामा कसरी लानुपर्छ होला त्यो शिक्षालाई? यो कोभिडको पछाडिको स्थिति कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई? यहाँ कोभिडको बेलाको कुरा गर्ने हो भने त हामीले कन्सोर्टियम नेपाल मार्फत एउटा रिसर्च पनि हामीले गरेका थियौँ। देशव्यापी रूपमा केही प्रदेशहरूको केही पालिकाहरू अथवा केही जिल्लाहरूलाई लिएर हामीले गरेका थियौँ। त स्थिति अलिकति भयावह खालको नै छ, किनभने एउटा बालक बालिका जुन साथीहरूसँग खेल्ने, साथीहरूसँग रमाउने एउटा अवसर थियो, त्यो एउटा घरमा सीमित हुन्छ। घरमा पनि अझै हेर्ने हो भने कोही त अब भर्चुअल्ली केही सिकेको पढेको कुराहरू पनि देख्छौँ, होइन भने धेरैजनाहरू त त्यसबाट पनि अलिकति विशेष ग्रामीण क्षेत्रहरूमा चाहिँ वञ्चित भएको चाहिँ हामी देख्छौँ। र त्यसले गर्दा उनीहरूको मानसिक रूपमा पनि विभिन्न खालका समस्याहरू अप्ठ्याराहरू चाहिँ हामी देख्दछौँ। शिक्षाको मात्र कुरा होइन, कोभिडको कारणले गर्दा उसको परिवारमा जुन खालका रोजगारीहरू गुमेका कुराहरू पनि छन् त हामी देख्दछौँ। र त्यसले पार्ने अन्य खालका समस्याहरू उसको अब कोभिडै लाएर कतिजना त कोभिडको कारणले गर्दा संक्रमण भएको कारणले गर्दा भएका समस्याहरू त आफ्नो ठाउँमा छन्, त्यो बाहेक अन्य विभिन्न खालका समस्याहरूबाट पनि जुधेको चाहिँ हामी देख्दछौँ। यो बाल अधिकार महासन्धिको पूर्णताको लागि यो तेस्रो ऐच्छिक आलेख जुन यदि नेपालमा कानुनी ढङ्गले उपचार पाएन बालबालिकाले भने बाल अधिकार समितिमा कम्तीमा सूचना गर्ने, उजुरी समन गर्ने एउटा अवस्था त्यसले बाटो खोल्छ। नेपाल सरकारले त्यो तेस्रो ऐच्छिक आलेख चाहिँ स्वीकार गरेको छैन, अर्थात् त्यसमा दस्तखत गरेको छैन, अनुमोदन गरेको छैन। यो अवस्था छ एकातिर। अर्कोतिर हामीले पटक चर्चा भइरहेको छ, यो गर्नुपर्छ, हुनुपर्छ भन्ने एउटा खालको धारणा छ। अनि हामी अधिकार कर्मीहरूकै बिचमा पनि एक खाले साथीहरूको चाहिँ होइन यो नभए नि ठिकै छ नि, के रोकिएको छ र, के रोकिएको छ र, यो हुँदै गर्छ, अलिक पछि बुझेर गर्नुपर्छ भन्ने त्यो खालको हाम्रो बिचमा पनि मतैक्यता नभइरहेको पाइन्छ। यहाँको चाहिँ के मत छ? हामीले अन्तर्राष्ट्रिय रूपमा नै इच्छाधीन आलेख जुन OP3 CRC को विषयमा जुन राष्ट्रहरूले हस्ताक्षर गरिसके अथवा यसलाई चाहिँ के भन्ने उनीहरूले सिग्नेचरिज कन्ट्री नै भन्छ क्यारे भइसकेपछि पनि पक्ष राष्ट्र भइसकेपछि पनि त्यस्ता खालका धेरै रिपोर्टहरू त्यहाँ जाने होइन। देशभित्रको कानुन, देशभित्रको
न्यायपालिकाले नै यी सबै कुराहरू समाधान गर्न सक्छन् र त्यो समाधान गर्नको लागि ती पक्ष राष्ट्रहरू भनौँ अथवा युएनले पनि त्यही अनुसारले नै सिआरसी कमिटीले चाहिँ त्यो फिडब्याक रिकमेन्डेसन दिन्छ भन्ने हो। र नेपालको सन्दर्भमा कुरा गर्ने हो भने अहिले पछिल्लो चरणमा हेर्दाखेरि सबैजना जो अधिकार कर्मी हुनुहुन्छ धेरै मत भिन्नता पनि छैन कि भन्ने मलाई लाग्छ, किनकि यसमा सबैजना पक्कै पनि सहमत भइरहेको चाहिँ हामी देख्दछौँ र यो आवश्यक छ र यसले देशलाई नै हानि गर्ने घाटा गर्ने भन्ने खालको कुरा चाहिँ आफैमा होइन भन्ने एउटा बुझाइको स्तर चाहिँ अलि आएको हो कि भन्ने चाहिँ मलाई महसुस भएको छ। यसमा चाहिँ नेपाल पनि यसको पक्ष राष्ट्र भइदियोस् भन्ने हाम्रो चाहना पनि हो। अब स्थानीय तहमा भएका ती जो बालबालिकालाई काम गर्न भनेर बनेका नागरिक समाजका सङ्घ संस्थाहरू छन्, शिविरहरू छन्, एनजिओहरू छन्, नागरिक अगुवाहरू पनि छन् बालबालिकाका लागि काम गर्ने एकातिर भने, अर्कोतिर सिंहदरबार चाहिँ गाउँमै पुग्यो भन्छौँ हामी। स्थानीय तहको सरकार पनि छ, स्थानीय तह छ, त्यहाँ बन्नुपर्ने चिजहरू बनिरहेका छैनन्। अब त्यो ठ्याक्कै त्यो बन्नको निमित्त हामीले के पुर्याउन सक्छौँ, के योगदान दिन सक्छौँ होला? हाम्रो भूमिकाको कुरा गर्ने हो भने विशेष गरी बालबालिकाको क्षेत्रमा काम गरेको हिसाबले हामी कुरा गऱ्यौँ भने एउटा स्थानीय तहमा अथवा स्थानीय तह नहुँदाको पहिलाको अवस्था कुरा गर्ने हो भने एक खालको संरचनाहरू चाहिँ तयार भइसकेको अवस्था थियो। तर त्यो एउटा गाविस स्तरसम्मकै विभिन्न खालका वडासम्म थियो नि, वडा नागरिक मञ्च भनेर बनाइएको थियो त्यति बेला त। तीहरू त मर्ज भए, वडाहरू मर्ज भएर 9वटा वडा मर्ज भएर एउटा गाउँपालिका बन्यो। अनि त्यो त पालिका स्तरमा पनि कार्यक्रम गएन भनेपछि त त्यो त 981 पो भयो त। जुन खालका पहिलाका संरचना थिए र पहिलाका संरचना भएका राम्रा अभ्यासहरू थिए, ती अभ्यासहरूलाई चाहिँ अहिले पनि हामी अगाडि बढाउन सक्छौँ होइन। ती अभ्यासहरू अगाडि बढाउन जरुरी पनि छ, किनकि हाम्रो एउटा स्थानीय सरकारसँग कम्तीमा बालबालिकाको अधिकारलाई सुरक्षित गर्ने खालका चाहिँ गतिविधिहरू चाहिँ त्यहाँ सञ्चालन हुनुपर्छ। बालबालिका त्यहाँ स्थानीय सरकारले गर्ने जति पनि योजनाका कुराहरू छन्, कार्यक्रमका कुराहरूमा छन्, प्रत्यक्ष रूपमा सहभागिता जनाउने खालका चाहिँ त्यहाँ संरचनाहरू तयार हुनुपर्दछ। होइन, सहभागिता जनाउने कस्तो संरचना भन्नुभयो यहाँले? के निर्वाचनमै बालबालिकालाई ल्याउने र? त्यो त होइन होला। कसरी उनीहरूको अर्थपूर्ण सहभागिता कसरी देख्नु भएको छ? छोटोमा भन्दाखेरि हामी कन्सोर्टियम नेपालले यस विषयमा लामो समयदेखि काम पनि गर्दै आइरहेका छौँ। विशेष गरी एउटा वडादेखि लिएर पालिका स्तरसम्मका जति पनि स्थानीय तहको योजना तर्जुमाका कुराहरू तर्जुमा गर्दाखेरि होस् अथवा कुनै कार्यक्रमहरू चाहिँ त्यहाँ इम्प्लिमेन्टेसन गर्दाखेरि होस्, कम्तीमा त्यहाँ एउटा बालबालिकाहरूको लागि एउटा संरचना चाहिँ त्यहाँ तयार होस् कि ताकि बालबालिकाहरू स्वयं आफू उपस्थित भएर आफ्ना भनाइहरू राख्न पाउने वातावरण चाहिँ तयार होस् भन्ने। उनीहरूको कुरा सुनिनु पर्यो अनि उनीहरूको कुरा इम्प्लिमेन्ट पनि हुनु पर्यो, सुनिने मात्र होइन भन्ने हो। जस्तै यहाँले सहभागिताको अधिकारको सुनिश्चितताको कुरा गर्नुभयो, विकासका कुरा पनि सायद चाहिँ विद्यालय र स्थानीय यो ECD देखि 12 कक्षासम्म स्थानीय तहकै जिम्मा रहेछ अहिले। अब त्यो उनीहरूको एकल अधिकारमा पर्दो रहेछ। त्यसै गरी स्वास्थ्यका कुरा रहेछ होइन। अब विकास भयो, अनि त्यसै गरेर अरू उनीहरूको बाँच्ने अधिकारका कुराहरू एउटा मैले नबुझिरहेको कुरो यहाँलाई कस्तो लाग्छ? जन्मदर्ता भनेर हामीले धेरै करायौँ, धेरै वर्षदेखि करायौँ। अनि विभिन्न दात्री संस्थाहरू, हाम्रा पार्टनर संस्थाहरू, अन्तर्राष्ट्रिय एनजिओहरू अनि UN का एजेन्सीहरूले पनि, युनिसेफ लगायतका एजेन्सीले पनि धेरै यो विषयमा लबी एडभोकेसी गरे, काम पनि गरे। तर जति जन्मेका छन् सबैलाई अनिवार्य रूपले जन्मदर्ता गरिदिनु हुँदैन। यस विषयमा हामी धेरैचोटि हामी बहसमा पनि ल्याइरहेको विषय पनि हो र हामी संसदीय समितिका जति पनि यस विषयमा जिम्मेवार सांसदहरू हुनुहुन्छ उहाँहरूसँग विभिन्न चरणका छलफलहरूमा हामीले यी कुराहरू उठाइ पनि रहेका छौँ। कम्तीमा यहाँ जन्मेको बालक अथवा बालिकाले आफ्नो जन्म दर्ता नभएको कारणले गर्दाखेरि शिक्षाबाट वञ्चित हुन पर्ने, सामाजिक सुरक्षाका विभिन्न जति पनि विशेष उनीहरूले पाउने अवसरहरूबाट वञ्चित हुन पर्ने र सँगसँगै पछि गएर नागरिकताबाट पनि वञ्चित हुन पर्ने अवस्थाको सिर्जना नहुनको लागि चाहिँ
चाहिँ राष्ट्रिय बाल अधिकार परिषदले पनि एक खालको पहल गर्न जरुरी छ भन्ने हिसाबले हामी आफै पनि उहाँहरूसँग धेरैचोटि हामी बसेका छौँ र सँगसँगै स्थानीय तहमा पनि हाम्रा जति पनि हामीसँग सम्बन्धित सङ्घ संस्थाका व्यक्तित्वहरू हुनुहुन्छ अधिकार कर्मी हुनुहुन्छ उहाँहरूले त्यो खालको पहल पनि स्थानीय स्तरमा सुरु गरिरहनु भएको छ। स्थानीय तहमा कसले के कुरा लिएर जाने हो, स्थानीय तहमा भएका गैर सरकारी संस्थाहरू नागरिक समाजका सङ्गठनहरूलाई कसरी बलियो बनाउने हो, कसरी तपाईँहरू यो जुन केन्द्रीय स्तरमा यहाँले अघि कन्सोर्टियमको नाम पनि 2-3 पटक लिनुभयो अनि अरू पनि नेटवर्कहरू छन् जो हामी बाल अधिकारलाई काम गर्ने भन्नेहरू हामीहरू ठ्याक्कै त्यो स्थानीय तहमा पुग्ने र उहाँहरूसँग काम गर्ने त्यस्तो संरचनाको आवश्यकता देख्नुहुन्न? त्यो संरचना आवश्यक छ र हामीसँग भएका अहिले जति पनि बाल अधिकारको क्षेत्रमा कार्यरत गर्ने नेटवर्कहरू छन् उनीहरूले छरिएका जुन नेटवर्कहरू छन् त्यो नेटवर्कहरूले एक खालले आफूसँग सम्बन्धित भएका जति पनि सङ्घ संस्थाहरूसँग नजिकमा रहेर काम गर्ने प्रयास चाहिँ जारी नै गरिरहेका छन्। कम्तीमा एउटा अभ्यासको के सुरु भएको छ भने एउटा स्थानीय तहमा हुने जति पनि संस्थाहरू प्रदेश स्तरमा हुने संस्थाहरूसँग यहाँ केन्द्र स्तरमा रहेका नेटवर्कहरूले प्रत्यक्ष रूपमा डाइरेक्ट आफै गएर काम नगरिकन ती संस्थाहरूलाई चाहिँ अलिकति क्यापेसिटी डेभलप गर्ने कुरा र ती संस्थाहरू मार्फत कार्यक्रमहरू त्यहाँ चाहिँ इम्प्लिमेन्ट गर्ने कुरा सँगसँगै ती संस्थाका व्यक्तित्वहरूलाई नै क्यापेसिटी बिल्डअप गरेर त्यो स्थानीय तहमा अथवा स्थानीय सरकारमा आवश्यक भएका कामहरू गतिविधिहरूमा चाहिँ संलग्न गराइरहेको अभ्यास चाहिँ हामीले सुरु गरेका छौँ। अझै पनि त्यो हजुरले जोड्न खोज्नु भएको जुन कुरा छ जुन तरिकाले ती अभ्यासहरू हुनुपर्ने अझै पनि भइसकेका छैनन्, चित्तबुद्धि गरी हुन सकेका छैनन् र त्यसलाई अझै भनौँ न अझै प्रयासरत छौँ, अगाडि बढाउनुपर्छ, प्रयास गर्नुपर्छ। म यहाँलाई एउटा प्रश्न गर्न चाहन्छु कि यस्ता अभ्यासहरूका निमित्त हामीहरूले एउटा साझा अभियानको खाँचो कतिको देख्नु भएको छ? सरले महत्त्वपूर्ण कुरा गर्नुभयो। हामीले हेऱ्यौँ भने हामीसँग अहिले करिब बाल अधिकारकै क्षेत्रमा कार्यरत गर्ने 17वटा नेटवर्कहरू हामीसँग छन् र एनएसिजीको रूपमा चाहिँ नेसनल एक्सन कोअर्डिनेसन ग्रुप भनेर राष्ट्रिय स्तरकै एउटा सञ्जाल पनि छ। त्यो सञ्जालमा रहेर चाहिँ हामी विभिन्न तरिकाले कुनै कुनै रूपमा चाहिँ आफ्ना गतिविधिहरू हामी सञ्चालन गरिरहेका छौँ। यो हिसाबले हेर्दाखेरि हामीसँग भएकै संरचनाहरूलाई अलिकति बलियो बनाउने हो कि अथवा फरक खालको संरचनामा जाने भन्ने विषय सायद यो बहसकै विषय होला र सायद यसलाई बहसकै रूपमा चाहिँ छोड्नुपर्छ भन्ने लाग्छ मलाई। यसलाई बहसमा छोडौँ, तर अभियान लिएर स्थानीय तहसम्म साझा अभियान पुग्नु जरुरी छ। जरुरी छ, पुग्नुपर्छ, जरुरी छ र हामी त्यो प्रयास पनि गरिरहेछौँ र कलेक्टिभ सबैको त्यो इफोर्ट लगाउन आवश्यक पनि छ। यहाँहरू जस्ता युवा अभियन्ताहरूलाई त्यस्तो खालको कलेक्टिभ इफोर्टका साथ यो अभियान चलाउन बल पुगोस् भन्ने शुभकामना दिन चाहन्छु। आइदिनु भयो, यहाँले आफ्ना विचारहरू राख्नुभयो, प्रष्टताका साथ यहाँका विचारहरू आएर हामीले छलफल गऱ्यौँ, जुन विमर्श गऱ्यौँ, यसबाट अवश्य पनि बालबालिकाहरू र सिङ्गो मुलुक लाभान्वित भएको छ भन्ने हामीले आशा गरेका छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार, धेरै धन्यवाद। विशेष गरी यो राष्ट्रिय प्लेटफर्ममा चाहिँ एक युवाको हिसाबले यस क्षेत्रमा काम गरेको हिसाबले जुन मेरो आफ्ना भनाइहरू राख्ने अवसर दिनुभएको छ यसको लागि पनि तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। नमस्कार दर्शक महानुभावहरू, आज हामीहरूले अलि फरक स्वादमा कुराकानी गर्न सक्यौँ कि बालबालिकाहरूका सवालमा भन्ने मलाई लागिरहेको छ। यो यहाँहरूको समयको निमित्त र साथको निमित्त हार्दिक आभार व्यक्त गर्न चाहन्छु र अर्को 87औं श्रृङ्खलामा यस्तै अर्का व्यक्तित्वका साथ यहाँहरूसँग फेरि भेटघाट गर्ने प्रतिबद्धता व्यक्त गर्दै म कार्यक्रम प्रस्तोता कृष्ण सुवेदी भारद्वाज मित्र पनि बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार।